हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू शिक्षाका कुरा स्वास्थ्यका कुरा राजनीतिका कुरा सामाजिक कुरा यो प्रस्तुतिमा हामी उठाउने गर्छौँ गतिलो शिक्षा नीति नहुँदा हो या शिक्षालाई राज्यले महत्त्व नदिँदा हो अहिले पनि हजारौँ नागरिकहरू हजारौँ युवाहरू गुणस्तरीय शिक्षाका निम्ति विदेश जाने गर्छन् विदेश गइसकेपछि त्यहीँ उनीहरू आफ्नो जीवन निर्वाह गर्न चाहन्छन् कि नेपाल फर्केर आउँदैनन् यो परिस्थिति अहिले पछिल्लो समय झन् बढ्दो छ कि हामीले गुणस्तरीय शिक्षा दिन सकेनौँ या चाहिँ वास्तवमा राज्यले शिक्षाप्रति महत्त्व दिएन या शिक्षा नीति नै ठिक भएन यी के कारणले यस्तो परिस्थिति सृजना भइरहेको छ यो एउटा सन्दर्भ नेपालमा देखिने जुन खालको एउटा राजनीतिक तरलता राजनीतिक किसिमको तरङ्ग छ यसले पार्ने प्रभाव यावत विषय र सँगसँगै एउटा साहित्य क्षेत्रको दिग्गज व्यक्तित्व उहाँले चलाएको कलम उहाँले लेखेका मुक्तकहरू उहाँले लेखेका कविताहरूले तरङ्ग नै पैदा गर्ने गर्दछ आज हामीसँग हुनुहुन्छ विशेष गरी शिक्षाविद प्याप्सनका पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्ष सल्लाहकार जो साहित्यकारको नामले अत्यन्त परिचित हुनुहुन्छ वरिष्ठ समाजसेवी पनि हो डाक्टर ज्ञानदेव हटुवाल आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ नमस्कार सर धन्यवाद ठिक छु सर तपाईँ अनवरत रूपमा शिक्षा क्षेत्रमा लागि परेको व्यक्ति र फुर्सदमा कलम पनि चलाउने व्यक्ति र पछिल्लो समय कसरी समय बितिरहेको छ कसरी चाहिँ कार्य सम्पादन गर्नुभएको छ यो सन्दर्भबाट म आजको कार्यक्रम सुरुवात गर्छु हजुर म 41 वर्षदेखि मैले खोलेको संस्था सनसाइन आवासीय माविमा कार्यरत छु है र शैक्षिक क्षेत्रमा लागेको नाताले आफ्नो विद्यालय हेर्नुपर्ने स्वाभाविकै हो त्यसबाहेक पनि प्यासनको विभिन्न तहमा बसेर केन्द्रीय जिल्लादेखि केन्द्रीय तहसम्म बसेर प्यासनको नेतृत्व सम्हालेको हुँदा सामाजिक कामका अतिरिक्त शैक्षिक क्रियाकलापमा पनि संलग्न हुनुपर्ने अवस्था रहन्छ र तथापि समय मिल्दा बिहान बेलुका समय मिल्दा अलिअलि कलम चलाउने गर्छु सृजनाहरूतिर पनि अलिकति प्रेरित हुने गर्छु अब एउटा कुरा डाक्टर साहब तपाईँलाई के सोध्न चाहेँ भने मैले खास गरी तपाईँ विद्यावारिधि गर्नुभयो जसरी एउटा शिक्षामा एउटा साँच्चै तपाईँको योगदानको सन्दर्भमा मैले व्याख्या गरेर कमी होला तर हजारौँ युवाहरू तपाईँहरूले युवतीहरूलाई जसरी शिक्षा दिएर यो देशको हरेक तह र तब्कामा छन् अहिले पनि तर अहिले एउटा प्रश्न उठ्छ कि गुणस्तरीय शिक्षा भएन हजारौँ युवा बाहिर जानुपर्ने बाध्यता भयो भन्ने खालको कुरा उठ्दाखेरि यो परिस्थिति हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ खास गरी यो देशको शिक्षा नीति हेर्दाखेरि होइन सरले उठाउनु भएको कुरा ठिक हो यसमा आम चासो र गुनासोको विषय रहेको अवस्था पक्कै पनि हो र राज्यले अवलम्बन गर्नुपर्ने कुराहरू यी सबै कुराहरू र युवाहरू किन विदेशी रहेका छन् युवाहरू किन बेरोजगार भइरहेका छन् र युवाहरूले किन सिपमूलक र व्यवहारिकमूलक शिक्षा पाउन सकेका छैनन् भन्ने कुरा त राज्यले अवलम्बन गर्नुपर्ने हो त्यो किसिमको शिक्षा नीति ल्याउनु पर्ने हो त्यो भएको पाइएन र भन्न त हामी प्राविधिक शिक्षा गर्छौँ प्राविधिक शिक्षामा जोड दिन्छौँ प्राविधिक शिक्षा लगानी गर्छौँ भन्छ राज्यले तथापि विद्यालयहरूले प्राविधिक शिक्षामा जान पाइरहेको सकिरहेको अवस्था छैन त्यो किसिमको नीति सरकारले ल्याउन सकिरहेको अवस्था छैन त्यस कारणले गर्दा पनि हामीले उत्पादन गरेका विद्यार्थीहरू बाध्य भएर विदेशिनुपर्ने रोजगार नपाउने आफ्नो देशमा रोजगार नपाउने अस्ति सरकारको कारणले त्यो किसिमको वातावरण नबन्ने थायी रूपमा उद्योग कल कारखानाहरू व्यापारहरू राम्रोसँग प्रवर्धन हुन नसक्ने आदि थुप्रै कठिनाइहरू छन् थुप्रै समस्याहरू छन् त्यसले गर्दा पनि देशका युवाहरू विदेशिनुपर्ने बाध्यता देखिरहेको चाहिँ छ नि तपाईँ शिक्षा प्राविधिक शिक्षा सरकारले ल्याउन नसक्ने कि ल्याउन नचाहने अब यस्तो हो यस्तो भयो अब सिटिभिटी भन्ने छ होइन सिटिभिटी दिइरहेको छ सिटिभिटीको स्थापना गरेको छ सरकारले सञ्चालन गरेको छ सिटिभिटीले अब हामीले भनौँ नि हामीहरू सिटिभिटीमा अहिले अनुमति लिन गएर त्यहाँका मतलब शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्छु भन्दा अनुमति पाउँदैन होइन विद्यालयले अनुमति पाउँदैन भनेपछि संस्था त छ तर विद्यालयले अनुमति पाउँदैन त्यो हिसाबले जान सक्ने अवस्था छैन सरकारले त वास्तवमा 8 कक्षादेखि नै मतलब चाहिँ प्राविधिक शिक्षा कुन कुन उसतिर जाने कुन कुन तहतिर जाने हो प्राविधिक शिक्षा कस्तो किसिमको प्राविधिक शिक्षातिर जाने हो भनेर लग्नुपर्ने 8 कक्षादेखि नै मतलब चाहिँ छुट्याएर लग्नुपर्ने त्यो किसिमको अनुमति दिनुपर्ने अवस्था हो तर त्यो स्थिति सृजना भएको स्थिति चाहिँ छैन त्यसले गर्दा पनि विद्यालयहरू भनौँ न सरकारले तोकेको जुन पाठ्यक्रम छ त्यही पाठ्यक्रमलाई नै फलो गरिरहेको छ त्यही पाठ्यक्रमलाई पछ्याइरहेको छौँ त्यही पाठ्यक्रम नै हामी पढाइरहेछौँ
यसमा चाहिँ सरकार चाहिँ अलि गहन रूपमा चाहिँ सरकार चाहिँ संवेदनशील हुनु पर्छ। अनि यो पाठ्यक्रमै त्यति सान्दर्भिक होइन जसले आम नागरिक नागरिकको जीवनस्तर उकास्न र समाज रूपान्तरणमा भूमिका निर्वाह हुँदैन भन्ने तपाईँ तर्क हो? लगभग भनौँ त्यही नै आइरहेछ भनौँ न। अब एउटा विद्यार्थीले ग्रेजुएसन गर्यो या मतलब चाहिँ मास्टर डिग्री गर्यो या 10 कक्षा 12 कक्षा पास गर्यो, उसले सिप के सिक्यो त आखिर? उसले सिप के सिक्यो? टेलिभिजनमा राम्रो कार्यक्रम प्रस्तुता भएर, सर जस्तो प्रस्तुता भएर, खेमसर जस्तो प्रस्तुता भएर उपस्थित हुन सक्यो कि त? राम्रो कृषि विज्ञ भएर काम गर्न सक्यो कि त? होइन, राम्रो टेलिभिजन एउटा बनाउन सक्यो या मोबाइल बनाउन सिपमूलक शिक्षा सिकेर त्यो व्यवसायमा चाहिँ लाग्न सक्यो कि सकेन त? खोइ त पायो त के त? मास्टर डिग्री हातमा छ, जब पाउँदैन, अनि मतलब चाहिँ घुम्ने बस्ने बाहेक त अरू छैन, या विदेशमा खाडीमा जानुपर्ने भयो। शिक्षालाई उकास्नुपर्छ, शिक्षा समाज रूपान्तरणको मेरुदण्ड हो भन्ने कुरा नेतृत्व गर्ने वर्गलाई अलिकति पनि चासो छैन भनेर त्यही देखिँदैछ। मतलब शिक्षा मात्रै होइन सर, यहाँ त सबै लथालिङ्ग नै छैन त देशको त, तपाईँ हामी सबैले थाहा छ, आम जनतालाई थाहा छ, त्यही कमेन्ट भइरहन्छ होइन, तिनै कुराहरू आइरहन्छन् हरेक सभा समारोहहरूमा, पत्र पत्रिकाहरूमा, यस्तै टेलिभिजनहरूमा, यस्तो कुरा आइरहेको हुन्छ। सरकार संवेदनशील भएको खोइ त? अब सरकारले नीति बनाउनु पर्ने, शिक्षा नीति बनाउनु पर्ने, औद्योगिक क्षेत्र औद्योगिक नीति बनाउनु पर्ने, सञ्चार नीति बनाउनु पर्ने, विभिन्न किसिमको नीति बनाउनु पर्ने, खोइ त नीति त छैन, कार्यान्वयन पनि छैन, भएको नीति पनि कार्यान्वयन छैन, मान्छेले सजिलैसँग उद्योग स्थापन गर्न सकेको छैन, सजिलोसँग मतलब चाहिँ शैक्षिक व्यवसायलाई चाहिँ प्रवर्धन गर्न सकेको छैन, चाहे जस्तो किसिमले मतलब विद्यार्थी उत्पादन गर्न सकेको छैन होइन। हामीले हिजो हामीले जे पढाएको थियौँ आज पनि त्यही बच्चाहरूलाई त्यही पढाइरहेछौँ, त्यही घोकाइरहेछौँ, त्यही नोट दिइरहेछौँ होइन। मतलब चाहिँ के भन्दाखेरि ब्ल्याकबोर्ड र मतलब चाहिँ के भन्दाखेरि चक र डस्टरमै सीमित छ कि शिक्षा चाहिँ अहिले चाहिँ त्यो भएको हुनाले प्राविधिक शिक्षातिर लम्किनुपर्ने हुन्छ। अहिले विश्वमा धेरै टेक्नोलोजी डेभलप भइसक्यो, विकास भइसक्यो, हामीले पनि त्यो अवलम्बन गर्नु पऱ्यो, हामीले पनि त्यो नीति ल्याउनु पऱ्यो, त्यो नीति चाहिँ हामीले ल्याउन सकिरहेछौँ क्या? हामी चाहिँ अल्मल लिइरहेछौँ, चुनाव गर्छौँ, 6 महिना एउटाको सरकार, 6 महिना अर्काको सरकार, अनि फेरि मन्त्री, पालो पुर्याइ मन्त्री, अस्ति भर्खर मन्त्रीमण्डल हेर्नुहोस्, भर्खरै मन्त्रीमण्डल गठन भएको छ है, 2-4 दिन अघि भएको छ, 6-6 महिना मान्छे फेर्छौँ, 6-6 महिना सरकार बनाउँछौँ, 6-6 महिना सरकार ढाल्छौँ, यति मात्रै हो, चिन्ता नै देखिएन। यो चाहिँ आम जनताको चाहिँ चासोको विषय भइरहेको छ। अब एउटा सन्दर्भ मैले जोड्न चाहेँ सर, खास गरी डर साहब, तपाईँ सनसाइन मावि तथा कलेजको संस्थापक प्रिन्सिपल हो, शिक्षा क्षेत्रमा लामै यात्रा तपाईँले गर्नुभयो, अगाडि पनि भन्नुभयो मैले यति लामो यात्रा गरेँ भनेर, र कतिपय ठाउँमा के प्रश्न उठ्छ भने संस्थागत विद्यालय र सामुदायिक विद्यालय बिचमा विभेद गरियो, हेर्ने दृष्टिकोण बदलियो भन्ने खालका कुरा उठ्छन्, यसमा तपाईँ भनाइ के हो? विभेद त छ नि, जस्तो भनौँ नि, अब सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू चाहे त्यो 12 पास गरेको होस्, चाहे मतलब चाहिँ एसी पास गरेको होस्, ऊ चाहिँ मतलब सरकारले मतलब खोलेका कोटाहरूमा, सरकारले मतलब उच्च शिक्षा पढ्नको लागि मतलब चाहिँ दिएको सुविधामा होइन, छात्रवृत्तिमा ऊ चाहिँ सहज रूपमा छानिएर जान पाउँछ, त संस्थागत विद्यालयमा पढेको विद्यार्थी निवेदनसम्म दिनु पाउँदैन भने विभेद त सरकारले गरेको छ, विभेद त न सोसाइटीले गरेको छ, न हामीले गरेको छ, कहिले सरकारले विभेद गरेको छ। अनि हाम्रा विद्यार्थीहरूले एउटा सामाजिक शिक्षा जस्तो एउटा सानो एउटा किताबसम्म सरकारले उपलब्ध गराउँदैन होइन, हामी त सरकारले ट्याक्स तिरिरहेछौँ, सरकार निर्देशअनुसार चलिरहेछौँ, तर सरकारले खोइ त यी बच्चाहरू हामीले पढाइरहेको विद्यार्थीहरू नेपालभरि यत्र विद्यार्थी पढिरहेछन्, खोइ उनीहरूलाई खोइ एउटा पाठ्य पुस्तकसम्म त सरकारले उपलब्ध गराउँदैन त, गराउनु पर्ने हो होइन, त्यो स्थिति छैन। अब सरकारी कोटामा हाम्रा मतलब निजी मतलब चाहिँ विद्यालयहरू पढेका, संस्थागत विद्यालयहरू पढेका विद्यार्थीहरूले चाहिँ सम्मिलित नहुनु पाउने, उनीहरू अर्को देशको नागरिक जस्तो हुने होइन, अब सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू मात्रै सम्मिलित हुन पाउने भनेपछि त विभेद त सरकारले गरिरहेछ। भनेपछि यो अहिलेको क्रिया र नीतिका प्रतिफल संस्थागत विद्यालयहरू क्षयीकरण हुँदै जान लाग्यो हो? अब यही हिसाब भयो भने त हुने भयो नि त, अब 8 कक्षासम्म विद्यार्थी पढ्छ संस्थागत विद्यालयमा, अनि 9 कक्षा भएपछि ऊ त जान्छ, ऊ त घर भर्ना हुन्छ, किन भर्ना हुन्छ भन्दाखेरि ऊ चाहिँ मतलब भोलि मतलब चाहिँ एसी पछिको 11 कक्षाको शिक्षा होस्, चाहे मतलब 12 पछिको मतलब चाहिँ कलेजको शिक्षा होस्, या मतलब अन्य मतलब चाहिँ छात्रवृत्तिका कार्यक्रमहरू हुन्, तिनीहरूमा उनीहरू सम्मिलित हुन सक्छन् सामुदायिक विद्यालयमा पढेको विद्यार्थीहरू। त्यो भएको हुनाले सामुदायिक प्रतिको आकर्षण सरकार ल्याइरहेछ, सरकार विरोध गरिरहेछ, यसमा चाहिँ हाम्रो चाहिँ के छ यो क्रिया जुन चाहिँ सामुदायिक विद्यालयप्रति एउटा आकर्षण बढाउन सरकारले गरेको क्रिया सही हो कि होइन? होइन, लगानी गर्नुपर्छ, लगानी गरिरहेको छ सरकारले, त्यसमा दुई मात्रै छैन, गर्नुपर्छ। अब त्यो
अभिभावकको मतलब इच्छाको कुरा हो होइन, विद्यार्थी चोइसको कुरा हो। अब म मतलब चाहिँ सामुदायिक विद्यालयमा पढ्छु या मतलब चाहिँ संस्थागत विद्यालयमा पढ्छु, विद्यार्थीको इच्छाको अभिभावकको इच्छाको कुरा हो। तर के छ भन्दाखेरि जतिसुकै लगानी गरे पनि मतलब जतिसुकै मतलब सुविधा दिए पनि त्यही त्यस्तै सरह लगानी देऊ हामीले भनेको छैन। लगानी त हामी गर्छौँ, निजी क्षेत्रमा हामीले गरिरहेको छौँ, हामी गर्छौँ, फेरि पनि गर्छौँ, त्यसमा त केही छैन। तर सरकारले राज्यले दिने सुविधामा त यी विद्यार्थीहरूलाई होइन, संस्थागत पढेका विद्यार्थीहरूलाई विभेद त गर्नु भएन नि त, त्यो विभेद भइदियो क्या, त्यसले गर्दा अप्ठ्यारो त हो नै नै भने ठिक छ। कतिपय स्कुलहरू, कतिपय मतलब विद्यालयहरू त सरकारले सञ्चालन गरेको विद्यालयहरूमा मतलब चाहिँ राम्रो छन्, नभएको होइन, सामुदायिक विद्यालय पनि राम्रो छन्, यही बुडुल क्षेत्रमा भैरा क्षेत्रमा हेर्दा पनि राम्रा विद्यालयहरू छन्, नभएको होइन। तर ती विद्यालय के सीमित विद्यालयहरू मात्रै राम्रा, अरू विद्यार्थी अरू विद्यालयहरू फेरि लथालिङ्ग छ, अहिले मर्ज हुने अवस्थामा छन् कति विद्यालयहरू होइन, पाँचजना विद्यार्थी पढाएपछि नीति जुन मर्जको कुरा तपाईँले उठाउनु भयो नि हजुर, जुन लगानी सामुदायिक विद्यालयमा राज्यले गरेको छ लगानी अनुसारको प्रतिफल आए कि आएन, र सँगसँगै यो जुन मर्जरको नीतिलाई अगाडि सारिया छ यो प्रयुक्त हो कि होइन? तपाईँ एउटा शिक्षाविद हो, तपाईँले हरेक दृष्टिकोणबाट यसलाई हेर्नु भएको छ गइदिएर, तपाईँ के भन्नुहुन्छ? अब मर्जर हुने भनेको त सरकारको बाध्यता हो। एउटा विद्यालयमा 400 भएको विद्यालयमा घट्दै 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 गरेर 30 विद्यार्थी छ होइन, त्यस्तै अर्को विद्यालयमा 150 विद्यार्थी भएको विद्यालयमा गएर घट्दै घट्दै गएर 25 विद्यार्थी छ होइन, अर्को विद्यालय पनि त्यही हाल्छ भनेपछि चार विद्यालयमा एकै ठाउँ मर्ज गर्नुपर्ने स्थिति त देखियो त। एउटा शिक्षकले 5 विद्यार्थी पढाएर, एउटा शिक्षकले एउटा कक्षामा 1 विद्यार्थी पढाएर, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ पोखराको, कुन पत्रकार हुनुहुन्थ्यो उहाँले त्यो विद्यालयमा गएर इन्टरभ्यू लिनुभएको थियो, एउटा शिक्षकले 1 मात्रै पढाएको छ क्लासमा, एउटा क्लासमा 3 पढाएको छ होइन, त्यो बाध्यता क्या त्यो अवस्था। अनि गर प्रधानाध्यापकले सोधिरहेको थियो त्यहाँ प्रिन्सिपललाई, तपाईँको छोराछोरी छन् होइन, छन्, कहाँ पढाउनुहुन्छ भने बोर्डिङमा पढाउँछु, यो छ नि त स्थिति त। अब एउटा जिज्ञासा सरसँग मैले के राख्न खोजेँ भने संस्थागत विद्यालयहरूमा पनि फीको लिने क्रम हुन्छ नि, कतिपयले मनोमानित ढङ्गबाट फी लिइदिने, कतिपय कम गर्ने, यस्तो खालको परिपाटीले गर्दा शिक्षा बिथलियो भन्ने खालको कुरा उठ्छ। अब यो खुला प्रतिस्पर्धा हो सर, खुला प्रतिस्पर्धामा चाहे शिक्षा होस् चाहे अन्य क्षेत्र होस्, खुला प्रतिस्पर्धामा त हुन्छ नि, नहुने होइन। तथापि हामीले अब शुल्क वृद्धि गर्नुपर्ने क्रममा हामीले मतलब चाहिँ अब अहिले त नगरपालिकालाई अधिकार भएको छ होइन, त्यो शिक्षा शाखा छ, अब उनीहरूसँग समन्वय गरेर स्थानीय निकायसँग समन्वय गरेर विद्यालयहरूले शुल्क लिएको अवस्था हो, र अहिले सबै कुराहरू नीतिहरू तोक्ने कुराहरू नियमहरू लागू गर्ने कुराहरू स्थानीय सरकारले गरेको छ। तर मैले कतिपय विद्यालय गएर हेर्दाखेरि जति गुणस्तरीयताको गफ गरिन्छ नि तर गुणस्तरीयता देखिँदैन, तर नर्सरीबाट 25-30,000 रुपियाँ फी उठाइया छ, त्यो त सान्दर्भिक भएन भन्ने खालको कुरा अभिभावकबाट उठ्छ क्या सर? अब यसो हो, अब 25,000-30,000 रुपियाँ कसरी मतलब उठायो या मतलब उसले के सुविधा दिएको छ, सुविधा पनि दिनु पऱ्यो। अब शुल्क लिएको होला, 25-30,000 रुपियाँ लिएको होला, 15,000 लिएको होला, कति लिएको होला होइन। अब त्यो 2,000 लिने विद्यालय पनि छन्, 1,500 लिने विद्यालयहरू पनि छन् होइन, 3,000 लिने पनि छन्, सरले भने जस्तै 25-30,000 लिने पनि छन्, काठमाडौँ भन्ने भने त 50,000 लिने पनि छन् होइन, यो किसिमका चाहिँ विद्यालयहरू चाहिँ देखिया छन् होइन। अब वर्गीकरण छ, सरकारले वर्गीकरण गरेको छ, नगरेको होइन, क ख ग वर्ग गरेर सरकारले वर्गीकरण गरेको छ। तर वर्गीकरण गरेको विद्यालयहरूले पनि लिन सक्ने, लिन पाउने नियम त लिन पाउने शुल्क पनि कतिपय विद्यालयले नलिइरहेको अवस्था, त्यसो चलाएको अवस्था पनि छ। अब यदि अब अभिभावकहरू राजी हुनुहुन्छ, विद्यार्थीहरू खुसी छन् भने, विद्यालयले शुल्क लिएको छ भने शुल्क लिएअनुसार अब उसले के मापदण्ड अप्नाउनु पर्ने, उसले के मतलब सुविधा दिनुपर्ने विद्यार्थीहरूलाई, त्यो सुविधा पनि दिनुपर्छ नै। अब अभिभावक खुसी हुन्छन्, विद्यार्थी खुसी हुन्छन् भने त त्यसमा अरूको त टाउको दुखाइ विषय पनि। एउटा कुरा के सर, शिक्षामा अब लर्निङ बाई डुइङ गरेर सिक्ने खालको शिक्षामा हामीले वास्तवमा केन्द्रित भएर काम किन अगाडि नबढाउने, र सँगसँगै आन्तरिक पाठ्यक्रम हामी आफै वास्तवमा सृजना गरेर अगाडि बढाउन हामी किन सकेनौँ यस विषयमा? अब यस्तो छ, लर्निङ बाई डुइङ त अब कतिपय विद्यालयले अवलम्बन गरेको हुन्छ, यसमा अघि हामीले प्राविधिक शिक्षाको कुरा गऱ्यौँ, प्राविधिक शिक्षामा ठिक त्यही नै हो, प्राविधिक शिक्षाको उद्देश्य नै त्यही होइन, उनीहरूले आफूले गरेर आफूले पढेका कुराहरू भोलि चाहिँ मतलब सिपमूलक शिक्षा चाहिँ आर्जन गर्न सक्छन्, भोलि जीवन उपयोगी शिक्षा चाहिँ उनीहरूले पाउन सक्छन्, जानुपर्ने त्यसरी नै, गर्नुपर्ने त्यसरी नै हो होइन, त्यो किसिमको भइरहेको अवस्था पनि अलिकता छैन। तर हामीले चाहिँ मतलब हाम्रा विद्यालयहरूमा, संस्थागत विद्यालयहरूमा हामीले चाहिँ मतलब चाहिँ के लागू गर्न सक्छौँ त विद्यार्थीहरूको लागि,
भनेर हामी चाहिँ मतलब चाहिँ लागि परेको अवस्था हो. यसमा कतिपय विद्यालयहरू राम्रोसँग अगाडि बढिरहेको पनि अवस्था छ. अब एउटा कुरा सरलाई अलिकति म सोध्नै पर्ने प्रश्न, अहिले शिक्षामा जुन खालको व्यथिति देखिया छ नि, जुन खालको अवस्था सिर्जना भएको छ नि, हजारौँ युवाहरू बाहिर जानुपर्ने अवस्था सिर्जना भएको छ नि, यसको पछाडि नीति निर्माण गर्ने तहमा राजनीतिक भागभन्डा, राजनीति नियुक्तिको प्रतिफल र विज्ञलाई नराख्नुको कारण हो भनेर स्वीकार सकिन्छ कि? त्यो त सकिन्छ, त्यो त एकदमै यो चाहिँ मतलब भइ नै राखेको छ. अब जहाँसुकै मतलब चाहिँ नियुक्ति गर्दा भाग राजनीतिक भागभन्डाको आधारमा होइन, योग्यहरू पछाडि छन् अयोग्यहरू अगाडि छन् होइन, अब को मान्छे राम्रो छ मतलब चाहिँ राइट म्यान राइट प्लेस हुनुपर्ने हो, त्यो चाहिँ स्थिति छैन. भागभन्डामा अयोग्य मान्छे पनि मतलब चाहिँ के भन्दाखेरि गएर कुर्सीमा बसेको छ, उसले नीति बनाएको छ, उसले नियम बनाएको छ. अरू कुरा राजनीतिज्ञहरूमै पनि यो देखिएन नि त. राजनीतिज्ञहरू पनि अब साक्षर मात्रै या कम पढेकाहरू नीति निर्माण बुझ्न नसक्ने, नीति निर्माण ल्याउन नसक्ने, आफूले सोच्न नसक्ने, विचार गर्न नसक्ने, छाडा छाडा बोल्ने होइन, यो त देखाउँ त हामीले त होइन, त्यो भएको हुनाले यस्तो किसिमका जनप्रतिनिधिहरू माथि गएर होइन नीति निर्माणको तहमा गइसकेपछि होइन संसदमा गइसकेपछि मन्त्री भइसकेपछि अनि के हो मतलब व्यक्तिलाई पठाउने तपाईँ हामी त ठिक होइनौँ नि खास भन्यो होइन. हामी गाली गर्छौँ, कम्युनिस्टलाई गाली गर्छौँ, काङ्ग्रेसलाई गाली गर्छौँ, अर्को पार्टीले गर्छौँ, अर्को पार्टी अर्को पटक गाली गर्छौँ होइन, तर भोट चाहिँ त्यही पार्टीले दिन्छौँ क्या. ठुलो कमजोरी त्यो चाहिँ नेपालीहरू कमजोरी हो क्या. गाली चाहिँ गर्छौँ होइन, यो पार्टी ठिक भएन, यो पार्टी ठिक भएन, यो नेता ठिक भएन, यो नेता ठिक भएन, यो बेठिक हो होइन, राज्य नै ठिक भएन, राज्यको सञ्चालकहरू ठिक भएन भन्छौँ. त्यति गाली गर्दा गर्दै पनि हामी उनीहरूलाई नि भोट दिन्छौँ होइन. यो चाहिँ यो पार्टी सिस्टमको संसदीय व्यवस्थाको चाहिँ अब यो चाहिँ अलिकति भनौँ नि अभ्यासको कमी हो क्या. राम्रो अभ्यास हुनु पऱ्यो नि त, अभ्यास नहुनु जबसम्म तलैबाट राम्रो अभ्यास गरिएन भने पछि आउने रिजल्टै त्यस्तै हुन्छ भने तपाईँ यस्तो हुनु पऱ्यो सर. अब जस्तो एउटा ड्राइभर एउटा ड्राइभिङ लाइसेन्स लिनु त मतलब चाहिँ होइन, ऊ त जाँचै दिएर लिनुपर्छ नि त होइन. अनि एउटा शिक्षकको नियुक्ति लिन त एससी पास गरेको हुनु पऱ्यो, या कुन तहमा हो, प्राविधिक तहमा हो, या मावि निमावि होइन, मतलब चाहिँ एउटा मतलब के भन्दाखेरि हाई स्कुल जान त मास्टर डिग्री गरेको हुनु पऱ्यो नि त, 10 कक्षाले पढाउनु त होइन. अनि जाहिरखाना नेपाल सरकारले खुलाएको जाहिरखानालाई त सुब्बामा पनि केही नभए पनि बार पास गर्नुपर्ने होला नि त होइन, मतलब डिप्लोमा गर्नुपर्ने होला नि त. तह त तोकिदिएको सरकार जाहिरखान त, तर राजनीतिज्ञलाई तह भएन क्या सर. कमसेकम 10 कक्षा मात्रै उत्तीर्ण गरेको त हुनुपर्ने हो नि त, त्यो त देखिएन नि त. अनि मतलब चाहिँ अब त्यो भइसक्दा चाहिँ अब योग्य मान्छे मतलब जान नपाउने, जान नसक्ने, टिकट नपाउने अयोग्य मान्छे चाहिँ गएर त नीति निर्माण तहमा पुगिसकेपछि त उसले कस्तो नीति दिन्छ र कसरी देश सञ्चालन गर्छ, समस्या त्यहाँ छ कि. त्यसले गर्दा अब चाहिँ सोध्ने बेला आइसकेको छ. अब राजनीतिज्ञहरूलाई चाहिँ अब कमसेकम पठाउँदा चाहिँ यति किसिमको योग्यता त हुनुपर्छ भन्ने चाहिँ हुनुपर्ने. अब धेरै राष्ट्रहरूमा यो भइसकेको पनि छ, अहिले कतिपय राष्ट्रहरूमा. राजनीतिलाई पेसा नसम्झेर सेवाको भावनाले काम गर्यो भने मात्र हरेक तह र तबका सुध्रिन्छ भन्ने. त्यो त नयाँ नेपाल भन्छ नि, नयाँ नेपाल नाम मात्र, नारा मात्र नयाँ नेपाल हो, काममा नयाँ नेपाल भएन नि त. त्यो भएको हुनाले यसलाई चाहिँ पेसा नसम्झिएर होइन, मेरो सेवा हो, देशको लागि सेवा हो, जनताको लागि सेवा भनेर राजनीतिज्ञहरू अगाडि गयो भने त कति राम्रो हुन्थ्यो नि त, त्यो देखिएन नि त. यदि पछिल्लो समय स्थानीय तहको निर्वाचनमा कतिपय ठाउँमा स्वतन्त्र उम्मेदवारहरू जिते, जनतामा त्यस्तो खालको वितृष्णा जागेर नेताहरूप्रति वास्तवमा त्यो खालको घृणाबोध भएर नै यस्तो परिस्थिति आयो, यो देखिया छ एकदम देख सही भन्नुभयो सरले, राम्रो प्रश्न गर्नुभयो. अब बालिन शाहको उदाहरण, काठमाडौँका मेयर होइन, महानगरपालिका मेयर, धरानका मेयर होइन, अनि पश्चिम मयुरनगर कता धनगढीमा पनि एकजना समथिङ हमालको आउनुभएको छ होइन, यो हिसाबले आएको अवस्था देखियो क्या. अब अहिले त होडबाजी जस्तो हुन थाल्यो. अब रवि लामिछाने भर्खरै पार्टी दर्ता गर्नुभएको छ स्वतन्त्र होइन रूपमा, राष्ट्रिय स्वतन्त्र पार्टी हुन्, अब जनलहर चाहिँ यसरी अब जानी हो कि यो वितृष्णा चाहिँ भयो कि त अब भन्ने पनि आइरहेको छ क्या. कमसेकम चाहिँ यो मतलब डेमोक्रेसीको गलत एक्सर्साइज भइरहेछ. त्यसले गर्दा मतलब चाहिँ योग्य मान्छे र युवाहरू आउनु पऱ्यो, योग्य मान्छे आउनु पऱ्यो भनेर चाहिँ अहिले अलिकता देश चाहिँ जुरमुराएको अवस्था चाहिँ देखिएको छ. यसले पनि अलिक केही नयाँ उत्साह चाहिँ ल्याउला जस्तो देखिरहेको छ. अब अलिकति सन्दर्भ बदलौँ. वास्तवमा डाक्टर ज्ञानदेव हटुवाल भनेको शिक्षा क्षेत्रको एकजना शिक्षाविद मात्र होइन, कुनै विद्यालयको संस्थापक प्रिन्सिपल मात्र होइन, ज्ञानदेव हटुवाल राम्रो साहित्यकार,
हरेक विषयमा सृजना गर्न सक्ने क्षमता राख्ने व्यक्ति हो भनेर परिचय पनि यहाँले बनाउनु भएको छ। यहाँसँग मैले संवाद गरिरहँदाखेरि यो प्रश्न सोधिनँ भने त्यो अलिअलि खल्लो पनि हुनसक्छ आम दर्शक महानुभावलाई। तपाईँ यो साहित्य शिक्षा सँगसँगै साहित्यप्रति रुचि कहाँबाट राख्नुभयो? तपाईँले साहित्यमा कलम चलाउनु पर्छ भनेर प्रेरणा कसले दियो? यो सन्दर्भ जोडिदिनुहोस् न। म बाल्यकालदेखि नै लेख्थेँ सर। मेरो गुरु त हुन त बालकको पहिलो पाठशाला घर हो भन्छ नि त, होइन, पहिलो शिक्षक आमा हो भन्छ नि त है। त्यस्तै भएको मेरो जीवनमा पनि त्यही नै लागु भयो भनौँ। म चाहिँ आमाबाटै प्रेरणा पाएको हो र म सुरुदेखि नै मलाई याद छ लगभग 4 कक्षा पढ्दादेखि मैले अलिअलि कलम चलाउन सुरु गरेँ। पछि गुरुहरूले सिकाउँदै जानुभयो, होइन, करेक्सन गर्दै जानुभयो, जति लेख्यो जति सृजना गर्यो त्यति नै खारिँदै जाने हो नि त। त्यो भएको हुनाले म बाल्यकालदेखि लेख्न सुरु गरेँ र हाई स्कुलमा पनि धेरै मतलब कम्पिटिसनहरूमा भाग लिएँ, होइन, त्यसपछि कलेज लाग्यो। त्यसरी लेख्दा लेख्दा लेख्दै लेख्ने बानी पऱ्यो र लेख्न मन लाग्छ। कुनै घटनाले छोयो भने, मनमा छोयो भने, या प्राकृतिकका कुराहरू हुन् चाहे मतलब चाहिँ प्रणयका कुराहरू हुन् चाहे सामाजिक विकृतिका कुरा हुन्, होइन, जुनले छुन्छ, जुन शब्दले छुन्छ, जुन चाहिँ घटनाले छुन्छ, म त्यसलाई चाहिँ कोट्याउने गर्छु। त्यही नै भइरहेको छ। त्यो अलिक भावुक व्यक्ति पनि हो। मैले वास्तवमा तपाईँलाई नजिकबाट निहालेर हेर्दाखेरि भावमा बग्ने, हुन त भाव शक्ति भएन भने केही पनि सृजना हुँदैन। त्यो भावबाटै वास्तवमा कुनै पनि साहित्यिक रचना सृजना आउने हो, होइन। अब यसो गरौँ न, अब वास्तवमा डाक्टर साहब तपाईँ एउटा साहित्यमा कलम चलाइरहने भए पनि आज पनि आम दर्शकलाई यो शिक्षासँगै साहित्यको कुरा जोडिरहँदाखेरि कुनै न कुनै एउटा सृजना भन्न मिल्छ? मिल्छ, जोडिदिउँ। हुन्छ, मैले यहाँ मेरो बुकमा होला, किनकि तपाईँसँग संवाद गरिरहँदाखेरि यसले महत्त्व राख्छ, अर्थ राख्छ, किनकि यो शिक्षासँग जोडिएका प्रश्नहरू पनि हुने। एउटा गजलबाट सुरु गर्नु, गजलबाटै सुरु गर्नु। मर्छु सजिलोरी तर काख तिम्रो होस्, मर्छु सजिलोरी तर काख तिम्रो होस्, जिन्दगीमा सधैँभरि साथ तिम्रो होस्। मर्छु सजिलोरी तर काख तिम्रो होस्, जिन्दगीमा सधैँभरि साथ तिम्रो होस्। अर्को जन्म हुन्छ हुन्न थाहा छैन तर, अर्को जन्म हुन्छ हुन्न थाहा छैन तर, यही जुनीमा खुसी बाँट्ने हात तिम्रो होस्। अर्को जन्म हुन्छ हुन्न थाहा छैन तर, यही जुनीमा खुसी बाँट्ने हात तिम्रो होस्। हेरी बस्छु तिमीलाई दुई नजरले, हेरी बस्छु तिमीलाई दुई नजरले, सुभाषिलो जवानीको मात तिम्रो होस्। चित्त दुखी कहिलेकाहीँ रिसाएमा भने, चित्त दुखी कहिलेकाहीँ रिसाएमा भने, माया गरी फकाउने बात तिम्रो होस्। कलेजीको कुनाभित्र बस्नु रमाएर, कलेजीको कुनाभित्र बस्नु रमाएर, सास रहेसम्म सधैँ साथ तिम्रो होस्। मर्छु सजिलोरी तर काख तिम्रो होस्, जिन्दगीमा सधैँभरि साथ तिम्रो होस्। एउटा प्रेमीले प्रेमिकालाई सम्झिएर, होइन, आफूले अभिव्यक्त भावमा भएर मतलब एउटा प्रेमीले प्रेमिकालाई भनिएको, अभिव्यक्त गरिएको, कल्पना गरिएको हो। मैले कल्पना गरेर लेखेको कि यो यो हुन्छ, होइन, प्रेमी र प्रेमिका बिचमा आएर मैले कल्पना गरेर वास्तविक जीवनको यथार्थलाई तपाईँले रचना मार्फत छर्लङ्ग पारिदिनु भयो। हजुर, जहाँका नवजोडीहरू हजुर प्रेममा रमाउँछन् एकदम, र भावहरू चाहिँ तपाईँको पोख्छन्, त्यो सत्यतालाई तपाईँ मलाई शृङ्गारिक मनपर्छ सर। अलि किन हो कि शृङ्गारिक जसले मनमुटु छोस् क्या। अनि मैले रचना गर्दा मैले मतलब चाहिँ अब म प्रायः मतलब फेसबुकमा पनि अपलोड गरिरहेको हुन्छु, होइन, राखिरहेको हुन्छु। धेरै मतलब चाहिँ अब पाठकहरू उहाँहरू चाहिँ मतलब चाहिँ मेरै लागि लेखिदिनु भयो कि म त रोएँ भन्ने पनि पाएको छु क्या, त्यो किसिमको चाहिँ पाएको छु, होइन। त्यो भएको हुनाले हामीले लेख्ने कुराहरूमा कसैको मन छुनुपर्छ। सर चाहिँ राम्रो उद्घर्षण गर्नुहुन्छ, होइन, राम्रो प्रस्तोता हो, राम्रो कार्यक्रम प्रस्तोता हो। नेपालभरि मतलब चाहिँ सरको फुर्सद छैन, होइन, सबै ठाउँमा मतलब सरलाई बोलाउँछन्, सरले कार्यक्रम सञ्चालन गर्नुहुन्छ, म पनि सरको फ्यान हो। त्यो भएको हुनाले सरले आफूले कार्यक्रम प्रस्तुत गर्दा मतलब चाहिँ दर्शकहरूको बिचमा दर्शकहरूले वा वा गरिदियोस्, ताली आओस् भन्ने चाहना त चाहना त हुन्छ नि। हाम्रो पनि कविहरूको पनि, होइन, गजलकारहरूको पनि, साहित्यकारहरू के हुँदो रहेछ भने मैले लेखेका सिर्जनाहरू, होइन, मैले सिर्जित गरेका सिर्जनाहरू मतलब कमसेकम पाठकहरूले सुनेर
उसको दिल भित्र पसोस् हैन फिलिङ चाहिँ आओस् भन्ने चाहिँ हाम्रो पनि चाहना हुँदो रहेछ म तिनै शब्दहरूलाई चाहिँ अलि बढी खेलाउँछु जस्तै तपाईँ कविता र गजल सँगसँगै गीत पनि लेख्ने व्यक्ति हो हजुर म एल्बम निकालेको छु मतलब चाहिँ दर्द नामको मतलब चाहिँ एल्बम मतलब चाहिँ निकालेको छु जुन चाहिँ गजल हो होइन र गीतहरूमा पनि मेरो थुप्रै छन् र थुप्रै गीतहरू मैले लेखिदिएर दिएका पनि छन् गायकहरूले गाएका छन् होइन त्यो चाहिँ छ लेख्छु म गीत पनि लेख्छु कविता लेख्छु गजल लेख्छु लेख्नु चाहिँ मलाई खुसी लाग्छ रहर लाग्छ मेरो चाहिँ यो मतलब चाहिँ लेख्ने चाहिँ मलाई चाहिँ अब बानी नै परिसक्यो मैले जीवनका महत्त्वपूर्ण हिउँदहरू तपाईँले बिताइसक्नुभयो खास गरी एकातर्फ शिक्षा क्षेत्रमा लागेर बिताउनुभयो अर्कोतर्फ सृजनातर्फ लागेर बिताउनुभयो अर्कोतर्फ सामाजिक सेवामा लागेर बिताउनुभयो अब जीवनको रहर के छ जीवनको रहर भनेको अब समाजसेवामा नै डुबियो होइन समाजसेवा नै लागियो अब शिक्षा क्षेत्रमा लागियो अब यही नै हो समाजसेवा गरेरै बस्ने हो समाजसेवामै लाग्ने हो अब ठुलो राजनीतिज्ञ हुँला मतलब चाहिँ अब अवसर पाए कुदेर फेरि पनि नेता बनाउँला भन्ने मेरो त्यस्तो रहर त कुनै खासै छैन तर मेरो रहर नभए पनि मेरो क्षेत्रका आम जनताहरू मेरा क्षेत्रका आम अभिभावकहरू मेरा क्षेत्रका आम मतलब समाजसेवीहरू र मतलब चाहिँ के भन्दाखेरि समाजमा काम गर्ने व्यक्तिहरू त्यो समाजमा रहेका व्यक्तिहरूबाट कमसेकम यो व्यक्ति आइदिएर नेतृत्व गरिदियो भनेदेखि अलिकता कहीँ कतै मतलब चाहिँ होइन मतलब केही पाउँथ्यो कि त यो समाजले यो देशले केही पाउँथ्यो कि त्यो भूमिकामा यो मान्छेलाई लग्नु पाए हुन्थ्यो भन्ने चाहना चाहिँ भनेपछि तपाईँको जुन चाहना त एकातर्फ छँदैछ अझै पनि समाजले तपाईँले नेतृत्व गरिदियोस् भन्ने चाहना राखेका छन् त्यसैले अबको महत्त्वपूर्ण दिन तपाईँ राजनीतिमा प्रवेश गरेर नेतृत्वमा पुग्ने भन्ने हो हुनसक्छ समयले मान्छेलाई कता कता लग्छ थाहा छैन होइन समय परिस्थिति आउन सक्छ नआउनु भन्न सकिँदैन भोलिका दिनमा त्यो पनि आउन सक्ला के भन्नु सक्दिनँ शिक्षाको पनि अनुभव गर्नुभयो साहित्यको पनि अनुभव गर्नु सारा अनुभव गर्नुभयो यद्यपि पार्टीमा कुनै न कुनै पार्टीमा बसेर काम पूर्ण रूपमा नगरे पनि समर्थन हुन्छ त्यो एकातर्फ छँदैछ अबको जीवन भनेको मैले यो देशको अवस्था देखेर परिवर्तनकारी भूमिका खेल्नुपर्छ भन्ने नि होइन त्यो ठाउँमा निर्णायक मतलब चाहिँ भूमिका निर्वाह गर्ने ठाउँ पुगियो भने मैले अहिलेसम्म पाएको ज्ञान मैले अहिलेसम्म पाएको शिक्षा होइन मैले अहिलेसम्म पाएको अनुभवले चाहिँ यो देशलाई मैले केही दिन सक्छु जस्तो लाग्छ होइन अब त्यो अवसर पायो भने होइन अवसर आयो भने अब अवसर समयले के भन्छ अब यसो गरौँ डाक्टर साहब वास्तवमा फेरि डाक्टर साहबसँग यो साहित्यकै कुरा गरिरहँदाखेरि एउटा कविता फेरि जोडिदिनुपर्छ कि आम आदरणीय दर्शक महानुभावले किनकि यहाँको त्यो गजल सुन्दा पनि फेरि अर्को बोलिदियो हुन्थ्यो भने प्रत्यक्षमा बसे जस्तो मलाई अनुभूत भयो म फेरि पनि अर्को भनौँ त मतलब गजलै भन्छु भाइ ठीक छ गजलै भन्छु यो मैले दर्द भन्ने मेरो चाहिँ एल्बम निकालेको थिएँ गजलको त्यो दर्द केही मतलब चाहिँ अब त्यो गजल चाहिँ म प्रस्तुत गर्न चाहन्छु कसरी बताउँ खै रूपै नामी हजुरको कसरी बताउँ खै रूपै नामी हजुरको लजाएर झुकाउने नजर दामी हजुरको कसरी बताउँ खै रूपै नामी हजुरको लजाएर झुकाउने नजर दामी हजुरको कल्पनामा डुबी डुबी किन एक्लै सोच्नु थालेँ कल्पनामा डुबी डुबी किन एक्लै सोच्नु थालेँ सँगै साथ बिताएको के छ छामी हजुरको दाँजिँदैन फरक छ चाल ढाल सहरमा दाँजिँदैन फरक छ चाल ढाल सहरमा लुकी लुकी चियाएर हेर्ने बानी हजुरको एउटा प्रेमीले आफ्नो प्रेमिकालाई साह्रै मन पराएर अभिव्यक्त गरेको हो यो होइन जता जाउँ सुनिँदैछ सधैँ जसो चर्चा धेरै जता जाउँ सुनिँदैछ सधैँ जसो चर्चा धेरै पहिलेदेखि उच्च छ रे खानदानी हजुरको खोजी खोजी पछ्याएर हेर्दैछ यो नजरले खोजी खोजी पछ्याएर हेर्दैछ यो नजरले मस्त मस्त फक्रिएको क्या जवानी हजुरको कसरी बताउँ खै रूपै नामी हजुरको लजाएर झुकाउने नजर दामी हजुरको यो शृङ्गारी बडो सान्दर्भिक वाचन गर्नुभयो हजुर तपाईँ आफू साहित्यमा रुचि राख्ने हजुर विद्यालयले एक्स्ट्रा एक्टिभिटी सिकाउँछ नि हजुर विभिन्न खालका विषयमा रहेर अनि यी विधाहरू राखेर सिकाइन्छ सिकाइँदैन सिकाइन्छ नि किन म त अब होइन म साहित्यमा डुबेको मान्छे होइन मेरो विद्यार्थीहरूले पनि राम्रो राम्रो
गीतहरू कविताहरू लेख्छन् होइन मतलब चाहिँ सिकाइन्छ मेरा अब त्यहाँ सहकर्मी साथीहरू हुनुहुन्छ होइन उहाँहरूलाई पनि मैले भन्छु मतलब यसो गरौँ कार्यक्रम प्रेरणा जगाउँछु विद्यार्थीहरूलाई पनि मतलब किसिमको प्रेरणा जगाउँछु यस्ता कार्यक्रम भइरहेको छ र फेरि अब अन्य विद्यालयहरू अन्य क्षेत्रहरूमा पनि मतलब कविता प्रतियोगिताहरू लेखन प्रतियोगिताहरू भइरहेको हुन्छ होइन त्यसमा पनि विद्यार्थी सहभागी हुनुहुन्छ राम्रो छ राम्रो ठिक छ यो प्रसङ्गसहित म तपाईँसँग अर्को शिक्षाकै कुरा गर्न चाहेँ अब खास गरी जसरी अहिले स्थानीय तहदेखि प्रदेशदेखि लिएर केन्द्र सरकारले विभिन्न तहको शिक्षा हेर्ने भनेर छुट्याइएको छ नि यो कतिको प्रभावकारी भयो यसले साँच्चै रूपान्तरण गर्न भूमिका खेले खेलेन तपाईँले के अनुभूत गर्नुभएको छ होइन यो नीति त नराम्रो होइन सरकारले ल्याएको नीति अब जुन छ मतलब चाहिँ अब सिंहदरबार गाउँ गाउँमा भनेको छ नि त सहर सहरमा गाउँ गाउँमा नीति नराम्रो होइन नीति राम्रो कार्यान्वयन हुन सक्ने नसक्ने कुरा त हो अब अहिले पालिकाहरूमा दिएको छ नि त शिक्षा शाखा नै पालिकामा दिएको अवस्था छ होइन र पालिकाबाट नै सञ्चालन त्यहाँको स्थानीय सरकारले सञ्चालन गर्ने शिक्षा हेर्ने होइन शिक्षाको जिम्मा लिने काम भएको छ अब यो चाहिँ राम्रो छ नराम्रो भन्न सकिँदैन राम्रो छ होइन मतलब चाहिँ अब केन्द्रले नै हेर्नुपर्ने ठाउँमा मतलब चाहिँ क्षेत्रले हेरिरहेको छ पालिकाले हेरिरहेको छ त्यसलाई चाहिँ कारण त पालिकाले कति गर्न सक्छ र पालिकामा गएका जनप्रतिनिधिहरू कस्ता किसिमका हुन्छन् उनीहरूले कस्ता नीति ल्याउँछन् त्यसमा फरक पर्ने नेपालको सन्दर्भ हेर्दाखेरि व्यवस्था नराम्रो होइन कार्यान्वयन पक्ष व्यवस्थापन पक्ष हाँक्ने पक्षहरू भएनन् राम्रो गाडी भएर मात्रै भएन नि त राम्रो जिप किनेर दियो या बस किनेर दियो चालक राम्रो भएन भने त त्यो बस त कहाँ होइन कता दुर्घटना हुन्छ थाहा हुँदैन हाम्रो पनि त्यही भइरहेको छ नीति राम्रो छ देश राम्रो छ होइन सबै राम्रो छ तर के भनेदेखि यो नीतिलाई कार्यान्वयन गर्ने मान्छेहरू है नीतिलाई लागू गर्ने मान्छेहरू निर्देशन दिने मान्छेहरू अब सक्षम नभइदिँदा त्यो किसिमको चाहिँ अलिक पारदर्शी दूरदर्शी होइन विज्ञ नभइदिँदा चाहिँ अहिले देशले चाहिँ दुःख पाएको कारण नै त्यही हो अब हामी करिब अन्त्यमा छौँ वास्तवमा यहाँका जीवनका महत्त्वपूर्ण हिउँदहरू शिक्षामै बिते खास मैले बुझ्दाखेरि मैले जान्दाखेरि 10-20 वर्ष अगाडिदेखि नै यहाँलाई म चिन्छु नजिकबाट चिन्छु हिजो पनि तपाईँ उस्तै हुनुहुन्थ्यो आज पनि उस्तै हुनुहुन्छ अनुहारमा परिवर्तन आएको छ क्षमता बदलिन सक्छ त्यो एकातर्फ छ होइन ज्ञान बदलिन सक्छ त्यो एकातर्फ छ जुन किसिमबाट तपाईँले कार्य सम्पादन गर्नुभएको छ गौरवशाली छ हामीले बुझ्दाखेरि अब अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट टिभीको माध्यमबाट हेर्ने आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा भन्दाखेरि हामी जहाँ छौँ होइन त्यही ठाउँबाट सेवा गरौँ पहिला हामी सच्छौँ होइन हाम्रो के भन्छ सकारात्मक सोच राखौँ सकारात्मक सोच राख्यो भने सबै राम्रो हुन्छ जीवन फलदायी हुन्छ त्यही फलदायी हाम्रो जीवन हो हरेक जनताको जीवन फलदायी भयो भने हरेक जनताको स्वच्छ विचार भयो भने हरेक जनताले पोजिटिभ हिसाबले सोच दियो भने देश पनि पोजिटिभतिर जान्छ देशले पनि विकास गर्छ त्यो भएको हुनाले चाहे अघि हामीले जनप्रतिनिधि धेरै कुरा गऱ्यौँ या जनप्रतिनिधि होस् या एउटा शिक्षक होस् या कर्मचारी होस् होइन जो कोही होस् नागरिक समाजको यो समाजमा बस्ने हरेक नागरिकहरूले हामीले चाहिँ पोजिटिभ भएर सोचौँ र हामीले यो प्रेरणा लिउँ कि जहिले पनि यो देशको लागि यो माटोको लागि म केही गर्छु भनेर उद्देश्य लिएर निस्वार्थ अगाडि बढौँ पक्का पनि हामीले चाहे जस्तो देश भोलिका दिन पाउन सक्छौँ भोलिका पिँढीलाई हस्तान्तरण गर्न सक्छौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद धन्यवाद धेरै धेरै सरलाई पनि खेम सरलाई र बुद्ध टेलिभिजन जसले मलाई समय सम्झिन्छ म टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा यी भनाइहरूलाई हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु नमन गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ शिक्षाविद तथा प्याप्सनका पूर्व वरिष्ठ उपाध्यक्ष सनसाइन मावि तथा कलेजका संस्थापक प्रिन्सिपल जो साहित्यको क्षेत्रमा दिग्गज व्यक्तित्व मैले सम्मान गर्ने व्यक्तित्व पनि हो सामाजिक व्यक्तित्व डाक्टर ज्ञानदेव भटुवाल उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार